अहिले संसारभरमा बन्दुकको गोलीबाट मर्नेहरूको संख्या वृद्धि भइरहेको छ। विगतका केही वर्षहरूमा अमेरिकामा यस्ता घटना धेरै घटेका छन्। यही बन्दुक आतंकबाट त्रसित 20 लाख अमेरिकीहरूले केही समय पहिले सडकमा उत्रेर साना हतियारबाट हुने हिंसा विरुद्ध प्रदर्शन गरेका थिए। उनीहरू अमेरिकामा साना हतियार र बन्दुक राख्न पाउने कानुन परिवर्तन गर्नुपर्ने माग गर्दै सडकमा उत्रिएका थिए, ताकि गोली प्रहारबाट हुने हिंसा रोक्न सकियोस्। अहिले संसारभरका नागरिक तथा सैनिकसँग आधुनिक बन्दुक छन्। यस्ता बन्दुकले पलभरमा युद्धको परिणाम नै बदल्न सक्छ। तर के तपाईलाई थाहा छ यस्ता खतरनाक बन्दुकको आविष्कार कहिले, कसले र कसरी गरेको थियो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारभर प्रचलित र युद्धको प्रमुख हतियारको रूपमा विकसित भएको बन्दुकको आविष्कार कसरी भएको थियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा बन्दुकको इतिहास धेरै लामो र पुरानो छ। गन अर्थात् बन्दुकको इतिहास जान्नुभन्दा पहिले गनमा प्रयोग हुने गन पाउडरका बारेमा थाहा पाउनुपर्ने हुन्छ। यो त्यही गन पाउडर हो जुन बुलेट अर्थात् गोली बनाउन प्रयोग गरिन्छ। गन पाउडर हरेक प्रकारका फायर गर्ने हतियारमा प्रयोग गरिन्छ। गन पाउडरको आविष्कार करिब 9औं शताब्दीमा चीनमा गरिएको थियो। सुरुका दिनमा यो खतरनाक पाउडरलाई खुसी मनाउन वा विवाहमा पटकाका रूपमा प्रयोग गरिन्थ्यो। जब 9औं शताब्दीमा चिनियाहरूले बारुदको आविष्कार गरे, तब उनीहरूले नै बन्दुकको आविष्कार पनि गरेका थिए। सबैभन्दा पहिले उनीहरूले बारुदको आविष्कार गरे र त्यसको प्रयोग फरक फरक तरिकाले गर्न थाले। सुरुवाती दिनमा उनीहरू उत्सव मनाउनका लागि बारुदको प्रयोग गर्ने गर्दथे। केही वर्षपछि उनीहरूले बारुदको प्रयोग अलि फरक तरिकाले गर्न थाले। बाँसको लामो ढुङ्ग्रोमा उनीहरूले बारुद हाले र त्यसमा ससाना ढुङ्गाका टुक्रा पनि हाले। त्यसपछि बाँसमा प्वाल पारेर बारुदमा आगो लगाए। बारुद जल्न थालेपछि त्यहाँ भएका ढुङ्गाका टुक्रा बाँसको ढुङ्ग्रोबाट तीव्र गतिमा बाहिर निस्किए। त्यो देखेपछि उनीहरूको मनमा त्यसको प्रयोग गरेर हतियार बनाउने विचार आयो। त्यतिबेला चारैतिर लडाईँ भइरहन्थे। युद्धमा तीरको प्रयोग धेरै हुने गर्दथ्यो। त्यतिबेला गन पाउडर र तीर एकसाथ देखेपछि केही चिनियाहरूको दिमागमा फरक खाले विचार उत्पन्न हुन थाल्यो। उनीहरूले बारुदको प्रयोग गरेर तीरलाई अझै तीव्र गति दिन अनेक प्रयोग गर्न थाले। उनीहरू बाँसको ढुङ्ग्रोमा बारुद भर्थे अनि त्यसको टुप्पोमा तीर र भाला राख्थे। त्यसपछि त्यो बाँसको ढुङ्ग्रोमा एउटा प्वाल पारेर त्यसमा आगो सल्काउँथे। बारुद जल्न थालेपछि ढुङ्ग्रोमा रहेका तीर तीव्र गतिमा बाहिर निस्कन्थे र निशानामा गएर रोपिन्थे। यसरी बाँसको प्रयोग गरेर पहिलोपटक बन्दुकको निर्माण गरियो। त्यही बाँस, गन पाउडर र भाला समेटेर भविष्यमा बन्ने बन्दुकको बीजारोपण भएको हो। समयको विकाससँगै 10औं शताब्दीसम्म आइपुग्दा उनीहरूले त्यसमा केही परिवर्तन गरे। उनीहरू बाँसमा गोल ट्युब जडान गरेर त्यसमा गन पाउडर भर्थे र त्यसको अगाडिको भागमा तिखा र विषालु तीर राख्थे र गन पाउडरमा आगो लगाएर त्यसलाई फायर गर्थे। अब उनीहरू त्यसलाई पटक पटक प्रयोग गर्न पनि सक्ने भएका थिए। यसरी चिनिया खोजकर्ताहरूले गन पाउडर र बाँसको प्रयोग गरेर संसारमा पहिलोपटक बन्दुक बनाएका थिए। यसलाई बेम्बो गन भनिन्छ। त्यसपछि प्रयोगमा आएको फायरलाइन्स गनलाई नै संसारको पहिलो बन्दुक मानिन्छ। यसले पनि बेम्बो गनले जसरी नै काम गर्दथ्यो, तर त्यसमा केही सुधार गरेर एउटा ट्युब लगाइएको थियो। त्यसमा गन पाउडर भर्ने गरिन्थ्यो। त्यतिबेलाका युद्धमा यसको प्रयोग धेरै हुन थालेको थियो। त्यतिबेला केही मानिसले बाँसको सट्टा फलाम प्रयोग गरेर पनि त्यसलाई अझै बलियो बनाउने प्रयास गरेका थिए। यसरी बन्दुक बनाउन फलामको प्रयोग हुन थाल्यो। समयसँगै त्यसमा पनि अझै धेरै सुधार गरियो। यी फलामका बन्दुकलाई लामो समयसम्म प्रयोग गर्नका लागि विभिन्न आकार प्रकारमा ढाल्न थालियो र अन्य धातुको प्रयोग पनि हुन थाल्यो। त्यहीबाट बन्दुक बनाउन प्रविधिको अनेक प्रयोग हुन थाल्यो। जब संसारमा कुनै नयाँ प्रविधिको आविष्कार हुन्छ, तब त्यो प्रविधि आफ्नो हातमा पार्न निकै होडबाजी चल्न थाल्छ। समयसँगै गन पाउडर र गनको चर्चा युरोपसम्म पुग्यो। त्यसपछि युरोपियनहरूले पनि त्यसमा चासो राख्न थाले। त्यसपछि उनीहरूले पनि त्यो प्रविधि हासिल गर्ने अनेक प्रयास गर्न थाले। त्यति मात्रै होइन, युद्धमा गन पाउडरले बनेका बन्दुकले दिने परिणामका बारेमा पनि उनीहरूले जानकारी पाउन थाले। त्यसपछि युरोपियनहरू बीच नै त्यो प्रविधि प्राप्त गर्ने होडबाजी चलेको थियो। उनीहरू छिटोभन्दा छिटो त्यो प्रविधि भित्र्याएर खतरनाक हतियार बनाउन चाहन्थे। 13औं शताब्दीसम्म आइपुग्दा सिल्क रोड भएर गन पाउडर व्यापारीहरू मार्फत युरोप पुग्यो।
केही जानकारहरूका अनुसार गन पाउडर र त्यसबाट बन्ने हतियार मङ्गोल आक्रमणकारीले युरोप पुर्याएका थिए। यसरी गन पाउडर युरोप पुगेपछि त्यसको प्रयोग गरेर अनेक प्रकारका सानातिना हतियार बनाउन थालियो। त्यतिबेला यसको प्रयोग गरेर सबैभन्दा धेरै तोप बनाउने गरिन्थ्यो। ती तोप युद्धमा शत्रु विनाश गर्न निकै काम आउँथे। गन पाउडर प्रयोग हुन थालेपछि युद्धमा तोपको माग पनि धेरै बढ्न थाल्यो। 13औं र 14औं शताब्दीमा ती तोप हातले चलाउन मिल्ने गरी सानो आकारमा बनाउन थालिएको थियो। एक हिसाबले यी हाते तोप जस्ता थिए। त्यसलाई आर्क्युब्स भनिन्थ्यो र त्यसैलाई युरोपको पहिलो बन्दुक पनि भनियो। त्यसमा ब्यारलको अगाडिबाट गन पाउडर हालिन्थ्यो र त्यसपछि धातुले बनेको गोली हालिन्थ्यो। ती गोली पनि तोपका गोली जस्तै हुन्थे, तर तिनीहरूको आकार भने साना हुन्थे। त्यसपछि त्यसको नलीको प्वालबाट निस्केको फित्तामा आगो लगाइन्थ्यो र जल्दै गएर नलीमा रहेको गन पाउडरमा आगो लाग्थ्यो। गन पाउडरमा धमाका हुँदा गोली तीव्र गतिमा नलीबाट बाहिर निस्कन्थ्यो र शत्रुलाई ढाल्थ्यो। त्यसपछि 14औं शताब्दीमै ती गनमा अनेक प्रकारका सुधार भए। समाउन सजिलो होस् र निशाना लगाउन सजिलो होस् भनेर त्यसको ब्यारलमा काठका कुन्दा जडान गर्न थालिएको थियो, जुन आज पनि बन्दुकमा देख्ने गरिन्छ। यस्ता बन्दुकलाई आर्क्युब्स ह्यान्डगन भनिन्थ्यो, जुन त्यो समयको संसारको पहिलो ह्यान्डगन थियो। सुरुवाती दिनमा यी ह्यान्डगन निकै सफल रहे, किनकि त्यतिबेला ती गन प्रयोग गरेर दुश्मनलाई निशाना बनाउँदै सहजै युद्ध जित्न सकिन्थ्यो। तर समयको परिवर्तनसँगै ती गनबाट बच्ने उपाय पनि निकाल्न थालियो। 14औं शताब्दीको अन्त्यसम्म 2 mm भन्दा पनि बाक्ला सुरक्षा कवच लगाउन थालिएको थियो। त्यसपछि ती गनको प्रभाव कम हुन थाल्यो र बन्दुकको माग पनि कम हुन थाल्यो। त्यो देखेपछि केही व्यक्तिले बन्दुकको क्षमतामा अझै सुधार गर्ने प्रयास गरे, ताकि त्यसले बाक्लो भन्दा बाक्लो कवच पनि छिचोल्न सकोस्। त्यसका लागि बन्दुकको गोली धेरै लामो र विभिन्न धातुको प्रयोग गरेर अझै बलियो बनाइयो। यसरी बनाइएको बन्दुकलाई मस्कट भन्न थालियो, जुन आर्क्युब्स बन्दुककै सुधारिएको संस्करण थियो। तर यी बन्दुक पुराना भन्दा धेरै क्षमतावान र शक्तिशाली थिए। त्यसले बाक्ला धातुका कवचलाई पनि छिचोल्न सक्थे। तर 15औं शताब्दीको सुरुवातसम्म पनि बन्दुक चलाउनका लागि कुनै ट्रिगरको प्रयोग गरिँदैनथ्यो। त्यसलाई चलाउनका लागि बन्दुकको नलीमा लगाइएको फित्तामा आगो लगाएरै जलाउनु पर्थ्यो। 15औं शताब्दीको दोस्रो दशकमा बन्दुकमा अझै सुधार भयो र बन्दुकमा विभिन्न तरिकाले ट्रिगर पनि प्रयोग गर्न थालियो। त्यसले म्याचलक सिस्टममा काम गर्ने गर्दथ्यो। यस्ता बन्दुकमा एउटा बलिरहेको सुतलीलाई बन्दुकमा जोडिएको ठेडीमा बाँध्ने गरिन्थ्यो। त्यसपछि जब बन्दुकको ट्रिगर दबाइन्थ्यो, तब बलिरहेको सुतली गन पाउडरसँग जोडिन पुग्थ्यो। त्यसपछि गन पाउडरमा विस्फोट हुन्थ्यो र गोली ब्यारेलबाट छुट्थ्यो। यस्ता बन्दुकको प्रयोग सबैभन्दा पहिले अटोमन साम्राज्यका सिपाहीहरूले सन् 1425 देखि 1465 सम्म निकै गरेका थिए। त्यसपछि समयसँगै यसमा अझै सुधार गरियो। त्यसपछि बन्दुकमा जडान गरिएको ठेडीलाई स्प्रिङ मार्फत होल्ड गरेर राख्न थालियो र ट्रिगर दबाएपछि जलिरहेको सुतलीले तत्काल बारुदलाई जलाउँथ्यो र गोली चल्थे। यस्तो बन्दुकलाई स्न्याप म्याचलक सिस्टम भनिन्थ्यो। त्यसपछि 16औं शताब्दीमा आइपुग्दा बन्दुक अझै उन्नत भयो। अब बन्दुकलाई बाहिरबाट लगाइएको आगो बिना नै प्रहार गर्न सकिन्थ्यो, अर्थात् अब गन पाउडरमा विस्फोट गराउनका लागि बाहिरबाट आगो लगाउनु पर्ने आवश्यकता पर्दैनथ्यो। यस्ता बन्दुकलाई व्हिललक ट्रिगर गन भनिन्थ्यो। यस्तो बन्दुक सन् 1517मा जर्मन मेकानिक जोन केइफुसले बनाएका थिए। त्यसपछि सन् 1520मा इटालीमा पनि यस्ता व्हिललक ट्रिगर गन बनाउन थालियो। यस्ता बन्दुकको ट्रिगरमा एउटा स्टिलको पाङ्ग्रा स्प्रिङ मार्फत जडान गरिएको हुन्थ्यो। त्यसको आखिरी टुप्पोसम्म एउटा पत्थर लगाइएको हुन्थ्यो। यो बन्दुक चलाउनका लागि त्यो पाङ्ग्रालाई घुमाएर अन्तिममा लगाएको हुकमा अड्काउने गरिन्थ्यो। त्यसपछि जब ट्रिगर दबाइन्थ्यो, तब त्यो पाङ्ग्रा तीव्र गतिमा घुम्थ्यो र त्यहाँ रहेको पत्थर अर्को पत्थरमा ठोकिएर आगोको झिल्को निस्कन्थ्यो। त्यसबाट गन पाउडरमा आगो लाग्थ्यो र गोली चल्थ्यो। बन्दुकको यही आधारभूत नियममा रहेर विभिन्न कालखण्डमा विभिन्न प्रकारका शटगन, मेसिन गन, ह्यान्डगन, राइफल, रिभल्भर, पेस्तोल आदिको विकास भयो। अहिले विश्वमा ओजन र मार क्षमताका आधारमा निकै उन्नत किसिमका गनहरू पाइन्छन्। यसरी कुनै समय उत्सवमा रमाइलोका लागि पड्काइने गन पाउडर समयको विकाससँगै युद्ध यन्त्र बन्न पुग्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।